नकली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै राजनीतिक तरङ्ग। तत्कालीन गृहमन्त्री भन्दा माथिल्लो तहको नेक्सस खोज्न झाको बयान सहयोगी हुने प्रहरीको दावी। एमालेसँग विद्रोह गरेको 33 महिनापछि एकीकृत समाजवादीको महाधिवेशन सुरु। निरन्तर सत्तामा रहँदा समेत न विचार न त आकार नै नेतृत्वका लागि भने तछाड मछाड। आगलागीले घर खरानी भएका बाँके दुधुवाका 33 परिवारलाई बर्खे झरीको मार। हावाहुरीले पाल समेत उडाउँदा खान बस्नकै मुस्किल। राज्यले दिने कुरा कहीँ न कहीँ कानुनी चाहिँ के भने मापदण्डहरू हुन् नि केही न केही टेक्नुपर्छ। फ्रान्समा संसदीय निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान। दक्षिणपन्थी दल नेसनल ऱ्याली मत सर्वेक्षणमा सबैभन्दा अगाडि। र युरोकपको प्री क्वार्टर फाइनलमा आज दुई खेल हुँदै इङ्ल्यान्डले स्लोभाकियासँग प्रतिस्पर्धा गर्दा जर्जियाले स्पेनको सामना गर्ने। नमस्कार, कान्दीपुर समाचारमा स्वागत छ। बस्ती जलेर खरानी भएपछि उठीबास लागेका बाँकेको डुडुवा गाउँपालिका एक छिट्टै पूर्वा पाँझाका 33 घर परिवारको यो बर्खामा ओत लाग्ने ठाउँ समेत नहुँदा बिचल्ली भएको छ। असार 9 गते राति बस्तीमा भीषण आगलागी भएको थियो। घरवास विहीन भएपछि जिल्ला प्रशासन र रेडक्रसले दिएका पाल समेत वर्षासँगै आएको हावाहुरीले उडाइदिएपछि पीडितको बिचल्ली भएको छ। रातभरिको चरीपछि निथ्रुक्कै भिजेकी रिना कुमारी यादवलाई सानो छोरा च्यापेर के खाने, कसरी पकाउने, कहाँ रात काट्ने भन्ने चिन्ता छ। हावाले उडाएको त्रिपाल हेरिरहेकी रिनाका पानीले भिजेका लुगा त जिउमै सुकिसकेका थिए, तर आँखा ओभाएका थिएनन्। रातके पानी बहुत तेज बर्सत रहे, बहुत चोत रहे पाल महिन, त बच्चे लेके हम लोग कहाँ बैठा जाए, बहुत भिज गवागा है, जड़ाए गवागा है। तब कथरी गुदरी जो उन पावा गर है इधर उधर से कोई गरीब मने समझ के दिया रहा है, वही का ओढ़ ओढ़ के बच्चा बचावा गया है। शुक्रबार राति वर्षासँगै आएको हुरीले च्यातिएको त्रिपालबाट पानी चुहिरहेको थियो। सुग्गा देवीसँग पनि बाल बालिकालाई राख्ने ओभानो ठाउँ छैन। रेडक्रसले दिएको एउटा कम्बल थियो, त्यही ओढाएर केटाकेटी जोगाउने प्रयास गर्दा गर्दै त्यो पनि भिज्यो। जसो तसो शुक्रबारको रात कट्यो, तर शनिबार फेरि ठुलो पानी परेकाले पीडितलाई थप शास्ति छ। मर घर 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 कापत रह जलके बच्चे सब बहुत चुवत रह, भरू है जाते पानी बरसत है, कहाँ भाग क्या कहाँ बचाव जा अपन बच्चे। राजेश प्रसाद यादवले जलेको घरका खम्बामा त्रिपाल कसिलो गरी बाँध्नु भएको थियो। हावाहुरीले उडाउन नसकेको उहाँको त्रिपाल पुरै च्यातिएको छ। अर्का पीडित सन्तोष यादव पनि अब खुला आकाश मुनि घाम पानी सहँदै दिन रात काट्नुको विकल्प नभएको दुखेसो गर्नुहुन्छ। बर्खा लाग्यो है, कोही चिजको व्यवस्था नहुई त दिक्कत त रहिबे गरी। तीन उनके व्यवस्था हो जात तो थोड़ा जल्दी हो जात। जैसे आग लाग सब जड़ गवा, उसके बाद में हम पाल वाल दिया गया तो पाल वाल ताना जाते है तो वो फट जाते है सर, हवा चलत है तो उड़ जाते है, पानी आवत है तो भीग जाते है सब आदमी, और खाना पानी बनाओ सर दिक्कत पड़त है। जलेका घर का अवशेष मात्रै बाँकी रहेको यो बस्तीमा सुरक्षा अधिकारी सहित पुगेका लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री दिनेश पन्थी र कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले कानुनी प्रक्रिया देखाएर पन्छिने प्रयास गर्नुभयो। राज्यले दिने कुरा कहीँ न कहीँ कानुनी चाहिँ के भने मापदण्डहरू हुन् नि केही न केही टेक्नुपर्छ। त्यसो भएर यो पालिकाले सिफारिस गरेर यहाँ विपद व्यवस्थापन समिति हुन्छ, त्यसले चाहिँ निर्णय गरेर सिडिओ कार्यालयमा तुरुन्त पठाइदिएपछि सिडिओ साहबले पुग्दाको 24 घन्टाभित्र यसको व्यवस्था चाहिँ उहाँले मिलाउनुहुन्छ। आप लोनका सहयोग सदा प्रदेश सरकार से रहिए, कोही भी दुख विपत होइए व्यवस्थाके व्यवस्थापन अब पूरा पूरा नै लेकिन पर्सेन्ट के आधार पर हम लोग दुख बाँटेके कोसिस किया जी। आप लोग पीडितहरूले घाम पानीबाट ओत लाग्न सक्ने गरी घरवासको माग गर्दै आएको तर कसैले चासो नदिएको गुनासो गरेका छन्। हमें तत्कालमा टिन होइ पावे तो दिया जाए, नहोइ पावे तो जवाब दे दिया जाए, वो हमें मंजूर है, चाहे हम अपन जमीन बेची चाहे भैंसी बेची चाहे जैसे कोई मेरे बच्चे का व्यवस्था करवे जरूर। वड़म पहुँचे तब तो सिफारिश दी, हम लोग तो आशा देखी
दू एक दिन से कहबो के नहीं प्लाट पर दिन रहा थे कि हाँ भैया लियो और सी डी ओ साहब कहीं ना ले जाओ हुआ लगाओ आप आगे बढ़ाई हैं जब आप कहीं तो कहें ना देवी हैं। यहाँ का पीड़ित राहत र घरबासको व्यवस्थाका लागि राजनीतिक दलका नेताहरूले सुरु गरेको दाउपेचको मारमा परेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे छिटै पुरुवा पाँझा बाँके। हिजो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालकोट पुग्नुभयो र आज एमाले अध्यक्ष ओली प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बालुवाटार पुग्नु भएको छ। पछिल्लो समय भएको यो बाक्लो भेटघाटले राजनीतिक वृत्तमा अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दुई नेताबीच एक घण्टाभन्दा लामो भेटपछि गृहमन्त्री रवि लामिछाने पनि मिसिनु भएको थियो। प्रधानमन्त्री कार्यालय सिंहदरबार झण्डै डेढ घण्टासम्म चलेको भेटघाटमा समसामयिक विषयमा कुरा भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेताहरूले भने भेटवार्ता नियमित र सामान्य भएको दावी गरेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर निस्केपछि एमाले अध्यक्ष ओलीले पार्टीको एउटा कार्यक्रममा कसैले जिद्दी गरेर यथास्थितिमा देश अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले सानातिना नियुक्तिमा नअल्झिन र परिस्थितिलाई विचार गरेर अघि बढ्न पनि प्रधानमन्त्री दाहाललाई सचेत गराउनुभयो। दिउँसो सिंहदरबारमा भएको भेटमा दाहाल र ओलीले रासोपाभित्र के भएको हो भनेर चासो राख्नु भएको थियो। लामिछानेले भने खासै समस्या नभएको भनेर आश्वस्त पार्न खोज्नु भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। यसअघि हिजो मात्र एमाले अध्यक्ष ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। कङ्ग्रेस सभापति देउवा पत्नी आर्जुसहित बालकोट पुगेर एमाले अध्यक्ष ओलीलाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोतका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा हिजो मात्र बेचेन पक्राउ परेका र उनी मार्फत उच्च तहको राजनीतिक नेक्सस खुल्न सक्ने भएकाले पनि शीर्ष नेताहरूबीच भेटघाट बाक्लिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा गृहमन्त्री सचिव लगायतका व्यक्ति पक्राउ परिसकेको अवस्थामा प्रहरीले योभन्दा माथिको नेक्सस पत्ता लगाउन मुख्य कडी मानिएका बेचेन झाको खोजी गरिरहेको थियो। बेचेन झाले नक्कली शरणार्थी फाइल मन्त्री परिषदबाट पारित गराउन भन्दै 2 करोड रुपियाँ बुझेको र त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा रहेकाले पनि शनिबारको बालकोट भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। देउवाले राजनीतिक सहकार्यको समेत प्रस्ताव राखेको एमाले स्रोतले बताएको छ। अर्कोतर्फ दलहरूबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून पारित गर्ने र यो विषयलाई टुङ्ग्याउने बारे छलफल तीव्र भइरहँदा सत्ता समीकरणको रणनीतिबारे प्रयास भइरहेको सङ्केत पनि भेटवार्ताहरूले दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिको उपल्लो तहको नेक्सस बताउन सक्ने भन्दै प्रहरीले सर्वाधिक खोजी गरिरहेका बेचेन झा पक्राउ परेका छन्। अघिल्लो वर्षको अनुसन्धानले गृहमन्त्री गृह सचिव लगायतलाई पक्राउ गरेर मुद्दा चलाउन सफल प्रहरीले त्योभन्दा माथिल्लो तहको व्यक्तिको संलग्नता खोजी गर्न फाइल खुला राखेको थियो। सोही अन्तर्गत अहिले दोस्रो चरणको अनुसन्धान थालेको प्रहरी एक वर्षपछि झालाई पक्राउ गर्न सफल भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा पक्राउ परेसँगै यसले राजनैतिक तरङ्ग ल्याएको छ। उनी पक्राउ परे लगत्तै सत्तारूढ र विपक्षी दलका नेताहरूको घरदेखि सिंहदरबारसँगमा भइरहेका पारिवारिक र अफिसियल भेटघाट यसैको तरङ्ग भएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण नेपाली नागरिकलाई अमेरिका पठाउने भन्दै राज्य संयन्त्र र मन्त्री एवं कर्मचारी मिलेर रचिएको सुनियोजित षड्यन्त्र थियो। गत वर्ष खुलेको यो ठूलो आपराधिक घोटालामा प्रहरीले गरेको अनुसन्धानले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेसम्मलाई जेल पुर्यायो। खाँड उच्च अदालतको आदेशले धरोटीमा रिहा भएर अहिले मुद्दा खेपिरहेका छन् भने अन्य कारागारमा छन् र मुद्दा चलिरहेको छ। तर मुख्य कुरा के हो भने त्यति बेला पक्राउ परेका व्यक्तिहरूलाई मुद्दा चलाएर जेल चलान गरिए पनि प्रहरीले फाइल भने बन्द गरेको थिएन। त्यही मुद्दाको दोस्रो चरणको अनुसन्धानमा प्रहरीले अहिले सर्वाधिक खोजी गरिरहेको बेचेन झालाई पक्राउ गर्न सफल भएको हो। झा यस्ता व्यक्ति हुन् जसबाट गृहमन्त्री खाँडभन्दा माथिको नेक्सस खुल्न सक्ने तथ्यहरू
प्रहरीसँग छ। बिचौलियाको योजना अनुसार नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै पैसा असुल गर्ने आरोपीमा मन्त्री र सचिवहरू मात्रै होइनन् भन्ने आशंका प्रहरीले पहिलेदेखि नै गर्दै आएको थियो। पहिलोपटक सुरु गरिएको नक्कली भुटानी बनाएर अमेरिका पठाउने षड्यन्त्र तत्कालीन सरकार ढलेका कारण असफल भएपछि दोस्रो चरणको प्रयासबाट बिचौलियाहरू काम फत्ते गर्न लागि परेको प्रहरीको अघिल्लो अनुसन्धानबाटै खुलिसकेको छ। त्यति बेला 57 दिन अनुसन्धान गरेर पहिलो चरणको मुद्दा गत असारमा बुझाएको प्रहरी दोस्रो चरणको अनुसन्धानका लागि एक पात्रको प्रतीक्षामा थियो जसले उपल्लो नेक्सस बताउन सक्थे। ती हुन् अहिले पक्राउ परेका बेचन झा, जो नक्कली भुटानी शरणार्थी मुद्दा सुरु भएको एक वर्षपछि पक्राउ परेका छन्। सबैभन्दा पहिला त बेचन झाको पहिचान खुलाउन नै प्रहरीलाई हम्मे हम्मे पर्यो, किनकि प्रहरीसँग उनको एउटा मात्रै फोटो थियो र उनी अहिले त्यही फोटोमा देखिने स्वरूपमा छन् कि छैनन् प्रहरीलाई शङ्का थियो। प्रहरीले अनुसन्धानबाट के चाहिँ पत्ता लगाइसकेको थियो भने नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना मन्त्री परिषदबाट निर्णय गराउने जिम्मा लिने मुख्य व्यक्ति भने यिनै झा हुन्, किनकि यो कुरा यसै मुद्दामा अहिले कारागारमा रहेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र अर्का आरोपी रामशरण केसीको बयानबाटै खुलेको थियो। टेकनारायण पाण्डेले भुटानी शरणार्थी समस्यालाई राजनीतिक परियोजनाका रूपमा विकास गरेको बयान दिँदै गृह मन्त्रालयमा राजनैतिक तहको सम्पर्कमा आएको व्यक्ति नै बेचनझा भएको प्रष्ट बताएका छन्। उनले बेचनको बयानले नै कुन तहसम्मको राजनैतिक नेक्सस हो खुल्न सक्ने पनि बताएका छन्। बेचनझाको संलग्नताका बारेमा अर्का आरोपी रामशरण केसीको थप खुलासा छ। केसीले बयानमा 2078 साल मङ्सिर 13 गते मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय हुने र त्यसका लागि बेचन झाले पैसा मागेको खुलासा गरेका छन्। उनले 2078 मङ्सिर 8 गते रातको 8 बजे नयाँ बानेश्वरमा बेचन झालाई भेटेर 2 करोडको चेक दिएको बयानमा उल्लेख गरेका छन्। नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने बिचौलियाको परियोजनामा भुटानी शरणार्थी समस्या समाधानका लागि पूर्व सचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख नामहरू हटाएर पैसा बुझाउनेहरूको नाम राखिएको थियो। त्यही नक्कली प्रतिवेदन मन्त्री परिषदबाट पास गराउने जिम्मेवारी बेचन झाले लिएको शरण केसीको बयानमा उल्लेख छ। त्यो नक्कली प्रतिवेदन मन्त्री परिषदबाट पास गराउने तयारी गर्दै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई मनाएर उहाँसम्म सहमत भइसकेको अवस्थामा मन्त्री परिषदमा प्रस्ताव लैजाने सहजै सकिने भयो, तर पास गराउन प्रधानमन्त्री समेतको सहमति आवश्यक पर्ने हुन्छ। अब प्रश्न उठ्छ, मन्त्री परिषद बैठकमा लगेर पारित गराउने त्यति ठुलो काम गर्ने जिम्मा बेचनले कसको आडमा लिए? बेचनको गिरफ्तारीपछि अबको अनुसन्धान त्यसतर्फ केन्द्रित हुने प्रहरी स्रोत बताउँछ। बेचनले लिएको भनिएको 2 करोड उनले कसलाई बुझाए? उनको बयानबाट नै खुलाउने प्रहरीको तयारी छ। तत्कालीन गृहमन्त्री र सचिव समेत पक्राउ परिसकेको अवस्थामा प्रहरीले बेचन मार्फत दोस्रो चरणको अनुसन्धान अगाडि बढाउन खोज्नुले पनि यो मुद्दामा उच्च स्तरीय राजनैतिक नेक्सस रहेको आशंका देखाउँछ। प्रहरी स्रोतको दावी अनुसार बेचनको बयान र अहिलेसम्मको अनुसन्धानबाट नक्कली शरणार्थी प्रकरणमा यसअघि पनि नाम जोडिएकी आरजु राणा देउवातर्फ शङ्काको सुई घुम्न सक्छ, किनकि यसअघि पनि सन्देश शर्मा नाम गरेका अर्का आरोपीले पनि आरजुकै नाम लिएर पैसा असुल गरेको अडियो बाहिर आएको थियो, जुन अडियो प्रयोगशाला परीक्षणबाट नै पुष्टि भइसकेको छ। अहिले बेचन पक्राउसँगै शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सुरु भएको हो। प्रहरीले यसअघिको मुद्दाको पूरक मुद्दाकै रूपमा संगठित अपराधमै 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। बेचन पक्राउपछि राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। यसैको कडी स्वरूप आरजुले नै देउवालाई लिएर शनिबार केपी ओली निवास पुगेको प्रहरी स्रोतको दावी छ। राज्य संयन्त्रमा बस्नेहरूकै योजनामा पैसा असुल गरेर 700 भन्दा बढी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने यो अहिलेसम्मकै ठूलो घोटाला हो। संगठित र राज्य विरुद्धको अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले बेचनसँग जोडिएको राजनैतिक सम्बन्ध कहाँसम्म छ भन्ने प्रमाणसहित खुलाउन सक्छ कि सक्दैन, त्यो भने प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सूरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले वाम एकताका लागि पहल गर्नुपर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। एकीकृत समाजवादीको 10 औं महाधिवेशन उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले महाधिवेशनले कम्युनिष्ट र वामपन्थी एकताको पक्षमा निर्णय लिने विश्वास व्यक्त गर्नुभयो, तर एकीकृत समाजवादीको दस्तावेजमा आफूलाई अस्थिर भनेकोमा भने उहाँले आपत्ति जनाउनुभयो।
प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नछान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईँहरूले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको महत्वपूर्ण एजेण्डा संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र यसै संविधान मार्फत मुलुकमा दिगो शान्ति स्थापना गर्नु रहेको बताउनुभयो। त्यस कारण चाहिँ नि महादेवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिने यो कुरा सबैलाई थाहा छ, मैले भन्नु परिरहँदै। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेताहरू सबैको भाषणमा जनताको चिन्ता भए पनि व्यवहारमा नभएको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय मुद्दामा छलफल गर्न सर्वदलीय बैठकको माग राख्नुभयो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक संस्थाहरू प्रभावहीन हुँदै गएको भन्दै लोकतन्त्रलाई देशभित्रैबाट खतरा रहेको औँल्याउनुभयो। विद्यार्थीहरूले फसलजी पास गरेनन्, 50% पनि पुरा भएनन्, यो त गम्भीर विषय हो। शिक्षा क्षेत्रका लागि यो सङ्कट जस्तै हो। यो सङ्कटमा बैठक बोलाउनुहोस्, बसौँ, यस्तै सङ्कटमा बसौँ बैठक। वित्तीय संस्थाहरू पाठ पल्टिएर आज देशको तिन खण्डीय अर्थनीति तहस नहस भएको अवस्था पुगेको छ। तर हामी यति भन्दिएर चित्त बुझाएर उम्कन्छौँ कि देश बडो गम्भीर अवस्थामा छ, बडो चिन्तित अवस्थामा छ, लोकतन्त्रलाई खतरा भएको छ। लोकतन्त्रलाई खतरा छ भने हामीबाट मात्रै छ, जनताबाट छैन। त्यो खतरालाई जसरी उहाँहरूले जोगाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नु हो, अब बचाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नु पर्ने बेला आएको छ। अनि मात्र मैले एउटा दिशा पठाउनु सक्दछ। अर्को अगाडि संविधान बनेको पनि धेरै लामो भइसक्यो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले पनि संसद विघटनको खतरा रहेको टिप्पणी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उहाँले अहिले पनि विघटन गरेर ठिक गरियो भनेर बोल्ने गरिएको भन्दै प्रधानमन्त्रीलाई सचेत हुन आग्रह गर्नुभयो। एमाले अध्यक्ष केपी ओलीलाई निम्तो सँगसँगै फोन र मेसेज गर्दा पनि नआएको बताउँदै नेपालले आफ्नो अस्तित्व अझै स्वीकार नगरिएको भन्दै दुखेसो पोख्नुभयो। हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै जान, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ। त्यस हुनाले सङ्ख्या कमबाट आत्तिनु पर्यो। यो जनताको भोटले मात्र पनि हुँदो रहेछ। नेकपा एमाले एउटा विद्रोह चोइटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो। 7 लाख भोट पाएर पनि चिनिसकिन्। एकीकृत समाजवादीको महाधिवेशनको उद्घाटन सत्रमा नेकपा एमाले बाहेक सबै दलका प्रतिनिधि पुगेका थिए। महाधिवेशन 4 दिन चल्नेछ। भोलि अध्यक्ष माधव कुमार नेपाल, महासचिव घनश्याम भूषाल सहितले प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। 1800 भन्दा बढी प्रतिनिधि सहभागी महाधिवेशनले एकीकृत समाजवादीको नेतृत्व चयन गर्नेछ। नेकपा एकीकृत समाजवादीले स्थापनाको 33 महिनापछि महाधिवेशन मार्फत आफ्नो नेतृत्व चयन गर्दैछ। एकीकृत समाजवादी स्थापना यता निरन्तर सत्तामा छ, तर संसदीय अङ्कगणितमा भने निकै खुम्चिएको छ। एमालेबाट 23 सांसद लिएर बनेको यो पार्टी अहिले प्रतिनिधि सभामा जम्मा 10 सिटमा सीमित छ। यो पार्टी अहिले न सत्ता समीकरणका लागि निर्णायक छ, न साङ्गठनिक रूपमा नै बलियो। नेताहरूले पार्टी फुटको औचित्य पुष्टि गर्न नसक्दा विभाजनका बेला पार्टीमा लागेका नेता कार्यकर्ता एमाले नै फर्किने थालेका छन्। पार्टी विभाजन गर्न सहज हुने गरी तत्कालीन देउवा सरकारले ल्याइदिएको अध्यादेशको बलमा 2078 साल भदौ 2 गते 23 सांसदको सनाखतबाट नेकपा एकीकृत समाजवादी जन्मिएको थियो। के नेकपा एकीकृत समाजवादीले यसबीचमा फुटको औचित्य पुष्टि गर्न सकेको छ त? हाम्रो पार्टी विद्रोह मुलुकको हितमा, संविधान रक्षाको निम्ति, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति, सँगसँगै समाजवासन पुग्नको निम्ति पनि त्यसका पूर्वाधार तयार गर्ने कुरामा हामी लागेका छौँ। यसैबाट चाहिँ प्रष्ट छ हाम्रो चाहिँ विद्रोह र त्यसको औचित्य यसै प्रष्ट छ।
पछिल्लो 33 महिनामा 3 पटक सत्ता गठबन्धन परिवर्तन भयो, तर एकीकृत समाजवादी निरन्तर सत्तामा छ। चुनाव अघिको देउवा सरकार होस् वा चुनाव पछिको दहाल सरकार, एकीकृत समाजवादीका नेता मन्त्री बनेकै छन्। गठबन्धन फेरबदलबारे दाहालले कुनै सल्लाह नगरे पनि सरकारमा उसको उपस्थिति घटेको छैन। संसदीय अङ्कगणितमा विभाजन हुँदा 23 सिट रहेको यो पार्टी अहिले घटेर 10मा झरेको छ। विभाजन हुँदा आफूहरू बलियो कम्युनिस्ट शक्ति रहेको बताउने नेकपा एस यो अवस्थामा किन पुग्यो त? जहाँसम्म हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरा, पार्टीलाई एउटा चाहिँ नि एकताबद्ध बनाउने कुरा र त्यो जुन खालको नीति विचार कार्यक्रमका कुराहरूलाई चाहिँ नि बोकेर अगाडि बढाउने कुराहरूमा जसरी हाम्रा चाहिँ नि विधि र पद्धतिका कुराहरू, व्यवहारका कुराहरू यसलाई चाहिँ नि देखाउने कुराहरूमा हामी चाहिँ नि केही पछाडि परेका छौँ। कुनै पनि पार्टीको बहुमत सङ्घमा प्रदेशमा नआएको हुनाले त्यो सरकार गठन पुनर्गठनको प्रक्रियामा नै हाम्रो पार्टी पनि संलग्न हुनु परेको हुनाले यो महाधिवेशन पनि ढिला भयो, पार्टीको कामलाई पनि हामीले त्यस्तो धेरै रफ्तारमा लान सकिएन। देशभर सङ्गठन विस्तार गरेको दावी गरे पनि चुनावमा गठबन्धनको सहारा लिनु पर्यो र भागमा जति पर्यो उत्तिमा चित्त बुझाउनु पर्यो। अझ राष्ट्रिय पार्टी समेत बन्न नसकेको एकीकृत समाजवादीका लागि इलाममा भएको उपनिर्वाचन त लज्जास्पद नै बन्यो। नेता झलनाथ खनालको गृह जिल्लामा जम्मा 408 मत पाउनुले पनि उसको जनाधार स्पष्ट पारिदिएको छ। अर्कोतिर पार्टीका संस्थापकहरूमध्येकै 19 पदाधिकारीमध्ये मुकुन्द नेउपाने, केदार नेउपाने र भागवत विश्वासी एमालेमै फर्किसकेका छन् भने देशभरबाट 50% कार्यकर्ता एमालेमा फर्किसकेको पार्टीकै नेताहरूको दावी छ। हाम्रो पार्टी क्षयीकरण भएको छैन, जाने आउने क्रम चल्छ। विद्रोह गरेको पार्टीलाई अलिकति निर्माण गर्न समय लाग्छ, त्यसलाई क्षयीकरण भन्दैनन्। अब केही कार्यकर्ताहरू तपाईँको हरेक पार्टीमा कोही यता आउने कोही उता जाने, त्यो त के भने दोहोरिरहन्छ, त्यस्तो त भइ नै राखेको छ। एकीकृत समाजवादीले यो 33 महिनामा न सङ्गठन बनाउन जोडबल गर्यो, न पार्टी किन कमजोर भयो भनेर गम्भीर समीक्षा नै गर्यो। केवल सत्ता भागभन्डामै रुमल्ली रह्यो, तर पनि नेताहरूमा नेतृत्वमा पुग्न हाना थाप्छ। पार्टीको जनाधार र अस्तित्वमै सङ्कट आइरहेका बेला वर्तमान अध्यक्ष माधव कुमार नेपाल भने सङ्गठन सुदृढीकरणको साटो अन्य दलको भुइँ चढेर प्रधानमन्त्री बन्ने सपना देखिरहनु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अवतार राई र विकास आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शान्ति प्रक्रियाको 17 वर्ष पूरा हुँदा पनि संक्रमणकालीन न्यायको काम किन नटुङ्गिएको होला? ए पीडित प्रतिको व्यवस्था, बी दलीय दाउबीच, र सी विषय नै जटिल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पीडित प्रतिको व्यवस्थामा 30%, बी दलीय दाउबीचमा 60%, र सी विषय नै जटिल भएकोमा 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत कम्युनिस्टहरूले वाम एकताको कुरा गर्ने तर कहिल्यै मिल्न नसक्नुलाई के भन्ने? ए व्यक्तिगत टकराव, बी सैद्धान्तिक बेमेल, र सी जनता अल्मल्याउने मेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनइडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। दोलखामा गाई फार्मको नाममा अवैध सम्झौता गरेर ठूलो परिमाणमा रुख कटान गरेर बनाइएका संरचनामा प्रयोग भएको काठ रातारात गायब पारिएको छ। दोलखाको भीमेश्वर नगरपालिका 8 र 9 को 6 वटा सामुदायिक वनको 1500 हेक्टर वन क्षेत्र कब्जा गरेको कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टरले वनफडानी गरेको काठ सोही फर्ममा प्रयोग भएको फेला परेको थियो। वनफडानीको समाचार बाहिर आएपछि फर्ममा प्रयोग भएको ठूलो परिमाणको काठ गायब पारिएको छ। गत असार 4 गते फर्मका संरचनामा प्रयोग भएका काठको पूर्जी सहितका कागजात डिभिजन वन कार्यालयले माग गरेपछि काठ गायब गरिएको हो। तथ्याङ्क लिएर त्यसपछि कार्य प्रज्ञा भएर जाने हो र अहिलेको अब हामीले केही क्षेत्र छुट्यायौँ र बिचमा चाहिँ नापी कार्यालयबाट चाहिँ अब यो असार 1 गतेबाट चाहिँ नै नापीको कामहरू हुन सक्दैन, हामी प्रतिबन्ध दिन सक्दैनौँ भनेको भएर चाहिँ अहिले नापीले जग्गा छुट्याइदिने काम जो रोकेको कारणले गर्दाखेरि हामी अलि थप अगाडि प्रक्रियामा जाने अवस्था छैन।
गाई फर्म बनाउने भने पनि ठूलो मात्रामा ठिक्रे सल्ला फडानी गरेर बाख्रा फर्म बनाउन प्रयोग भएको खुलेको छ। यसैबीच दोलखाका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेलले अवैध सम्झौता तत्काल खारेज गरी कारवाही प्रक्रिया अघि बढाउन वन कार्यालयलाई निर्देशन दिएको बताउनु भएको छ। प्रारम्भिक अनुसन्धानमा फर्मले 6 सामुदायिक वनसँग गैरकानुनी सम्झौता गरेर 3 सामुदायिक वनको मात्रै 50,000 क्युफिट भन्दा बढी काठ कटान भएको देखिएको छ। बचत ठगी गरेको आरोपमा लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सहित 4 पक्राउ लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको। अब बाँकी समाचार। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि परीक्षा साउन 23 गतेदेखि हुने भएको छ। परीक्षा बोर्डको आज बसेको बैठकले फेल भएका सबै विद्यार्थी पूरक परीक्षामा सहभागी हुन पाउने भएपछि साउन 23 31 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय भएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। यसअघि परीक्षा नियन्त्रण कार्यालयले साउन 18 र 19 परीक्षा लिने सूचना जारी गरेको थियो। बिहिबार प्रकाशित नतिजा अनुसार एसईमा 2,42,313 विद्यार्थी नन ग्रेडेड अर्थात् फेल भएका छन्। मुलुकमा संसद स्थापना भएको 66 वर्ष पुगेको छ। 2016 निर्वाचित संसदले काम गरेको भए पनि जनप्रतिनिधि मूलक संस्था कहिले राजतन्त्रको निर्मम खोसुवामा पर्यो भने कहिले सत्ता स्वार्थको चपेटामा पर्दा अपेक्षित भूमिका निर्वाह गर्न सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 3 सरकार बनेर सङ्घ र प्रदेशमा संसदीय अभ्यास चलिरहँदा स्वयं नेतृत्वकर्ताले नै सदनले कानुन निर्माणलाई प्राथमिकतामा नराखेको स्वीकारेका छन्। सरकार र दलहरू पनि गम्भीर नभएको उनीहरूको गुनासो छ। नेपालमा संसद प्रभावकारी नहुनुको एउटा मुख्य कारण प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षहरूको भूमिका निष्पक्ष नहुनु पनि हो। यसै गरी अर्को कारण सदनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री र विपक्षी दलका नेता जिम्मेवार नहुनु हो। कहाँ छन् प्रधानमन्त्री, कहाँ छन् प्रतिपक्षको नेता, ल मलाई देखाइदिनुहोस् त। कसैको पनि त्यो प्रभावकारी भूमिका छैन। प्रधानमन्त्री हुनेलाई के छ भने प्रतिपक्षको नेता अथवा प्रतिपक्षका दलका संसदहरू भनेको खालि मेरो ईर्ष्या गर्ने, दाह गर्ने, मलाई सत्ताबाट हटाउन खोज्ने, बोलीचाली भाषा व्यवहार सबै त्यही हुन्छ प्रतिपक्षमा। र प्रधानमन्त्री के ठान्छ भने मेरो सहयोगी होइन प्रतिपक्षको नेता, त्यो त मलाई कुन ताकेर बसेको छ, कुन दिन सत्ताबाट यसलाई ढाल्न सक्छु भनेर त्यस किसिमको मनोविज्ञान छ। अनि प्रतिपक्षको नेताको काम के छ भने त्यही उसलाई सत्ताबाट हटाउने मात्रै छ, रातो दिन ध्यान त्यही छ। र यो संसद हो, यो त 2 प्रधानमन्त्रीहरूको लडाइँ हो। संसदीय व्यवस्थामा संसद नै निर्णायक थल हो। सरकार निर्माण, कानुन बनाउने र सरकारको काम कारवाहीको निगरानी गर्ने संसद दलीय दाउपेच र अङ्कगणितमा केन्द्रित हुँदा जनसरकारका काम भने प्राथमिकतामै पर्दैनन्। बरु सरकार बनाउने र ढाल्ने तथा प्रधानमन्त्रीका सनकमा संसद नै विघटन गर्ने प्रवृत्ति रोकिएको छैन। विगतको राजतन्त्रदेखि अहिलेको गणतन्त्रमा पनि संसद शक्तिकै मारमा पर्ने गरेको छ, अस्थिर र बदनाम समेत हुने गरेको छ। अहिले यति बेला राजा महाराजा त कोही छैन, तर हामीले अप्नाएर आएको प्रणालीमै कहीँ कतै खोट छ कि कुनै सुधार गर्नुपर्ने छ कि त्यतातिर विचार गर्नुपर्ने अवस्था छ। अहिलेको निर्वाचन प्रणालीले के साँचो रूपमा चाहिँ राजनीतिक व्यक्तिहरू निर्वाचित भएर आउन सक्छन्? सत्तामा मात्रै ध्यान दिने प्रमुख दल र नेताको स्वार्थले न संविधान कार्यान्वयनसँग सम्बन्धित कानुन पुरा गर्न संसद सफल भएको छ, न त जनताका मुद्दा सम्बोधन गर्न। अहिले पनि प्रधानमन्त्री र सत्ता तथा प्रतिपक्षी दलका नेताकै स्वार्थमा संसद रुमलिएको पूर्व सभामुखको बुझाइ छ। सरकारका प्रति, सरकारका अरू अङ्ग प्रतिनिधिहरू छन् नि, जे गाउँसम्म पुग्ने जनप्रतिनिधिका संस्थाहरू पनि, प्रशासनका संस्थाहरू, पुलिस आर्मीका कुराहरू, त्यो सबैमा चाहिने हाम्रो ध्यान अनिवार्य पुग्नुपर्छ। अनि मात्रै हामीले संसदलाई, संसदमा रहनुभएका हाम्रा प्रतिनिधिहरूलाई फिडब्याक दिन सक्छौँ, सरकारलाई वार्न गर्न सक्छौँ।
नीति निर्माता नै कार्यक्षेत्रमा केन्द्रित नहुँदा सदनले प्रभावकारी भूमिका खेल्न नसकेको सांसद भएकाहरूले नै स्वीकार छन्। बहस र छलफलका बेला गणपूर्वक संख्या नपुग्ने गरी सदन रित्तो जस्तै देखिनु र भएकै सांसदहरूको विषयमा ध्यान नहुनु त्यसैको परिणाम हो। सबै खाले राजनीतिक विवाद सदनमै ल्याउने प्रवृत्तिले पनि असर पारेको कतिपयको बुझाइ छ। संसदीय राजनीतिमा चाहिँ सरकार र संसदीय राजनीति त फरक कुरा हो नि त, होइन? त्यो असर चाहिँ नि सरकारको समीकरणको असर, त्यहाँको विवादको असर, त्यहाँको चाहिँ अनेकौँ चाहिँ नि द्वन्द्वको असर चाहिँ नि संसदमा उठ्न त सक्छ, तर त्यसलाई नै इस्यु बनाएर संसद चाहिँ नि बन्धक बनाउनु हुँदैन। सङ्घीय संसदको मुख्य काम के हो भन्ने कुराहरूमा कतै चाहिँ डिग भ्रमित भएको हो कि अथवा चाहिँ अलिकति जिम्मेवारी बोधबाट टाढा हुन खोजेको हो कि भन्ने खालको कुराहरू देखेको छ। त्यस कारणले यो कुरालाई चाहिँ करेक्सन गर्नुपर्छ। अहिले हामीले त्यो सदनमा त फोटो खिच्न मिल्दैन, घुवार घुवार सुतिरहेको हुन्छ मान्यज्यूहरू। यहाँ मलाई के भन्न मलाई भने यहाँ पनि धेरै सुतेको थिएँ कि, अलिअलि रेकर्ड पनि गरिरहेको छु मैले। यो सुत्ने तरिकाले चाहिँ हामी सभा नबसौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभा प्रभावकारी हुन सभामुख र अध्यक्षहरूको भूमिका निष्पक्ष हुन जरुरी हुन्छ। कतिपय अवस्थामा प्रक्रियाले पनि समस्या पारेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। नेपालको संविधानले सरकारी र गैर सरकारी दुवै विधेयकहरू संसदमा दर्ता भएर कानुन बन्ने परिकल्पना गरेको छ। सरकारले ल्याएका विधेयक तत्काल कानुन बन्ने प्रक्रियामा गइहाल्छन्, तर गैर सरकारी विधेयक भने जहिले पनि उपेक्षामा पर्ने गरेका छन्। संसदमा बहुमतका बलमा अस्वीकार गर्ने प्रवृत्तिले गैर सरकारी विधेयक नै कम ल्याउने गरिन्छ भने दर्ता भएका पनि प्रक्रियामै रोकिन्छन्। बरु सांसदहरूले आफ्नै स्रोत साधन खर्च गरेर ल्याएको गैर सरकारी विधेयक फिर्ता गराउन सरकारले दबाब दिने र आफू अनुकूलको विधेयक ल्याउने गरेको छ। राष्ट्रिय सभामा दर्ता भएको राष्ट्रिय मर्यादाक्रम सम्बन्धी गैर सरकारी विधेयक 2079 राष्ट्रिय सभाबाट 2080 कार्तिकमा सर्वसम्मतिले पारित भयो। उक्त विधेयक प्रतिनिधि सभामा पठाइएको 6 महिनाभन्दा बढी समय भइसक्दा पनि विधेयकमाथि छलफलै हुन सकेको छैन, बरु सरकारले फिर्ता गर्न दबाव दिइरहेको छ। किनकि सरकारले आफैले आफू अनुकूलको विधेयक ल्याउने तयारी गर्दै यसलाई प्राथमिकतामा राखेको छ। यसैबाट थाहा हुन्छ सरकारले गैर सरकारी विधेयकलाई कति प्राथमिकता दिन्छ भनेर। यो विधेयकलाई 7 महिना लगाएर समितिमा दफावार छलफल गर्दा राज्यको स्रोत साधन समेत खर्च भइसकेको छ। तैपनि यसलाई अघि बढाउन सरकारले बेवास्ता गरेको छ। अहिले सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर मर्यादाक्रम तय गर्ने गरेको छ। यसलाई कानुनी बनाएर व्यवस्थित गर्न सांसदहरूले गैर सरकारी विधेयक ल्याएका हुन्। यो विधेयकमा मर्यादाक्रम मात्रै छैन, राष्ट्रिय गानदेखि राष्ट्रिय झण्डाको प्रयोग कसरी गर्नेसम्मका विषय समेटिएका छन्। राष्ट्रिय सभाबाट पारित गरेर प्रतिनिधि सभामा पठाएको अवस्था हो, र प्रतिनिधि सभामा गएर त्यो रोकिरहेको अवस्था छ। त्यो किन रोकिएको भन्ने हामीले पनि प्रश्न उठाइरहेका छौँ। त्यहाँबाट छलफल गरेर अब त्यसलाई पारित गर्नुपर्ने अवस्था छ। त्यसले के गर्छ भने प्राइभेट बिलहरू पनि अथवा सांसदहरूले आफ्नो तर्फबाट पनि बिलहरू बनाउन सक्छन्, विधेयकहरू बनाउन सक्छन् भन्ने कुरा एउटा उदाहरणको रूपमा दिनुपर्ने हुन्छ। त्यसले गर्दा यसबिचमा धेरै अगाडि बनेको भए पनि यसबिचमा यो बनेको छैन र यसलाई तुरुन्तै बनाइनुपर्छ। यति मात्रै होइन, अघिल्लो प्रतिनिधि सभामा दर्ता भएका नेपालको संविधान दोस्रो संशोधन 2077 सम्बन्धी 4 गैर सरकारी विधेयक संसदमा छलफलको विषय नै बनेन। त्यसै गरी तत्कालीन नेकपा एमालेका सांसद शेरबहादुर तामाङले दर्ता गरेको गाँजा खेती व्यवस्थापन विधेयक 2076 पनि संसदको कार्यसूचीमा समेत राखिएन। त्यतिखेर व्यवस्था गरेको सरकारले अहिले गाँजा खेती सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले दर्ता गराउनु भएको औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा व्यवस्थापन गैर सरकारी विधेयक गत वर्ष दर्ता गराए पनि अहिलेसम्म छलफल भएको छैन। तत्कालीन राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले दर्ता गराउनु भएको सामाजिक सुरक्षा सम्बन्धी विधेयक 2077 पनि संसदमा प्रवेश पाएन। सङ्घीय संसदको अभ्यास सुरु भएदेखि अर्थात् 2074 आजका मितिसम्म सङ्घीय संसदमा दुवै सभातिर गरेर 8 विधेयकहरू दर्ता भएका छन्। यी विधेयकहरूमध्ये 6 विधेयक
प्रतिनिधि सभाको अघिल्लो कार्यकालको अवधिमा दर्ता भएका थिए भने दुईवटा विधेयक चाहिँ यो पछिल्लो प्रतिनिधि सभाको पछिल्लो कार्यकालको यो अवधिमा दर्ता भएका छन्। अघिल्लोमा दर्ता भएका छवटा विधेयकमध्ये पाँचवटा विधेयक प्रतिनिधि सभातर्फ र एउटा विधेयक राष्ट्रिय सभातर्फ दर्ता भएको थियो। नेपालको इतिहासमै मानव अधिकार आयोग, नेपाल स्वास्थ्य अनुसन्धान परिषद तथा कानुनी सहायता सम्बन्धी विधेयक गरी जम्मा तीनवटा गैर सरकारी विधेयक पारित भएर कानुन बनेका छन्। गैर सरकारी विधेयक ल्याउने सांसदहरूको अधिकार हो, तर सरकारले यसलाई सर्वाधिकार आफूसँग मात्र छ भन्ने ठानिरहेको छ। सरकारले गरेका त भइ नै हो भन्नै परेन, दलले गर्ने पनि भन्नै परेन, र सांसदहरूले व्यक्तिगत रूपमा सामूहिक रूपमा गर्ने बिलहरू पनि दर्ता गर्नुपर्छ। यदि त्यो राष्ट्रको लागि आवश्यक छ, उचित छ, उपयुक्त छ भने त्यो गर्नुपर्छ, त्यसको नि अभ्यास गर्दै अगाडि जानुपर्छ। मुलुकमा भइरहेको समस्या वा भविष्यमा हुन सक्ने समस्या सम्बोधनका लागि तत्काल कानुन ल्याउन आवश्यक रहेको लागेमा अर्थ र सुरक्षा सम्बन्धी बाहेक संसदहरूले गैर कानुनी विधेयक संसदमा दर्ता गर्न सक्ने व्यवस्था संविधानमै छ। तर सरकारले नै यस्ता विधेयक नल्याउन दबाब दिने गरेको त छ नै, अन्य सांसदहरूले समेत साथ नदिँदा सांसदले आफ्नै स्रोत साधन खर्च गरेर ल्याएको गैर सरकारी विधेयक अलपत्र पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, संसदमा जनताका मुद्दा उठ्ने तर सम्बोधन नहुने किन हुन्छ? आफ्नो सरकार कसरी टिकाउने, आफू कसरी सत्तामा जाने, आफ्नो मान्छेलाई कसरी तान्ने, जनता भनेको अब हामी बाहेक बेगर विकल्प छैन, हामीलाई जसरी पनि भोट दिन्छन् भन्ने उनीहरूलाई एउटा अहङ्कार र दम्म छ। फेरि जित्दिन कि अब यही अवधि नै हो हामीले चाहिँ पैसा कमाउने भनेर चाहिँ आफ्नो लागि मात्रै हेर्नुहुन्छ। आफ्नै स्वार्थमा लिप्त भएको कारणले र आफू बन्ने र जनतालाई बिर्सने कारण नै हाम्रो नेता हाम्रो देशको दुर्भाग्य भइरहेको छ। अब यसै गरी चलाउने हो जनताहरू, नेपाली जनताहरूलाई यसै गरी मूर्ख बनाउने भन्ने अब संसदहरू सम्पूर्णले बुझिसकेका छन्। नेताहरूले स्वार्थ केन्द्रित राजनीति गर्दै गर्दाखेरि आफूले गरेका गल्तीहरूलाई टालटुल गर्दा गर्दै जनताको मुद्दाहरू ओझेलमा परे। सत्ताको भाग दौडमा उनीहरू लागिरहेका कारणले गर्दा जनताका मुद्दाहरूबाट उनीहरूलाई फाइदा हुँदैनन्, त्यही भएर लाग्दैन। नेताहरूमा राजभक्त र राष्ट्रियता नभएको यहाँ पुग्दाखेरि चाहिँ अब जनताको मुद्दा चाहिँ हामीलाई जनता चाहिँ केही होइन, यहाँ अब हामी नै सर्वश्रेष्ठ भनेर आफ्नै कुर्सीको लागि व्यस्तताका कारणले हाम्रो पीडा नसुन्ने, सुनेर पनि नसुने जस्तो गर्ने। सरकार चाहिँ जनताप्रति उत्तरदायी नभएको कारणले खिचातानी बढी छ। नेताहरूले जनताप्रति गरेको वाचा उहाँ पुगिसकेपछि बिर्सिने र उत्तरदायित्व ग्रहण नगरेको। धेरै पुरानो सिस्टम छ, एउटा कल्चर छ, त्यो कल्चरले चाहिँ त्यो खराब कल्चर हो, त्यसले चाहिँ त्यहाँ चाहिँ काम गर्नु दिँदैन। यसो गर्छौँ त्यसो गर्छौँ भनेर भोट ब्याङ्क गराउँछन्, होइन नारा जुलुस दिन्छन्, तर वास्तवमा जनता काम गर्दैन। मेजोरिटी सरकार नभएर जनताको समस्या जहाँको चाहिँ रहेको, कताबाट पैसा कमाउन सकिन्छ, भोलि चाहिँ नि जनताहरूलाई पैसा बाँडेर भोट जित्न सकिन्छ, त्यति मात्रै लागेका छन्। सबै सांसदहरूको धेरैको धारणा नै त्यस्तै बुझिन्छ। नेपाल प्रहरीले लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्षसहित चारजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बचतकर्ताहरूको रकम ठगी गरेको आरोपमा संस्थाका अध्यक्षसहित चारजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले ललितपुरमा लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था खोली सर्वसाधारणलाई आकर्षक ब्याज दिने आशा देखाएर निक्षेप अपचलन गरी ठगी गरेको आरोपमा संस्थाका अध्यक्ष सहित अन्य चारजनालाई काठमाडौँबाट पक्राउ गरिएको जानकारी दिनुभयo। पक्राउ पर्नेमा संस्थाका अध्यक्ष अमरदास श्रेष्ठ, प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अरियाल र सञ्चालक कदम बाबा जोशी छन्। मनसुनी बर्खासँगै यससँग सम्बन्धित रोगहरूको जोखिम बढ्न थालेको छ। अस्पतालहरूमा पानीजन्य रोग तथा संक्रमणहरू लिएर बिरामीहरू आउने क्रम सुरु भएकाले सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्। बर्खाको समयमा दूषित पानीका कारण झाडा पखाला, टाइफाइड, ज्वरो आउने, टाउको दुख्ने, जन्डिस तथा छाला सम्बन्धी समस्या लिएर अस्पताल पुग्ने बिरामीहरू बढ्न थालेका छन्। टाइफाइड जस्तो ज्वरोहरू चाहिँ एकदमै धेरैलाई भइरहेको छ अहिले।
र झाडापोखालाई लिएर आउनुभएको कम्तीमा पनि हामीले दिनमा 60 जति बिरामी हेर्दाखेरि चाहिँ लगभग 25 बिरामी चाहिँ झाडापोखालाको समस्याले लिएर आउनुहुन्छ। ज्वरो बिरामीहरू बाटोबाट देख्न थाल्नुभएको छ, अर्को चाहिँ झाडापोखालाकै कोही कोही बिरामी लिएर आउनुहुन्छ। बर्खाको समयमा खाना तथा पानीमा हेलचेक्राई गर्दा पानीजन्य रोगको संक्रमण बढ्ने चिकित्सक बताउँछन्। यसको जोखिम अझै बढ्न सक्ने भएकाले सतर्कता अपनाउन समेत उनीहरूले सुझाएका छन्। हामीले जोगिने भनेको चाहिँ एकदम सफा खाना खाने, स्वच्छ खाना खाने, ताजा खाना खाने, पानी खाँदाखेरि सकेसम्म उमालेर मात्रै खाने, अनि बाहिर खाँदाखेरि चाहिँ पकाएको उम्लेको चिजहरू खाने, खाना खानुभन्दा अगाडि राम्रोसँग हात धुने, खाना खाएपछि हात धुने, बाहिर गएर घरमा फर्किँदाखेरि जहिले पनि हात धुने बानी गर्ने हो भने हामी यस्ता रोगहरूबाट धेरै हदसम्म चाहिँ जोगिन सक्छौँ। पानीजन्य रोगको सम्भावित जोखिम न्यूनीकरण गर्न 7 प्रदेशमा सरकारवाला निकायहरूसँग छलफल थालिसकेको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यसबाहेक चिकित्सकसहित प्रत्येक प्रदेशमा निदानदेखि उपचारका लागि 10 ऱ्यापिड रेस्पोन्स टिमको समेत व्यवस्था गरेको महाशाखाले जनाएको छ। 7 प्रदेशका मुख्य मुख्य अस्पतालसँग यसलाई उपचारमा चाहिने लजिस्टिक पनि व्यवस्था गरेका छौँ र यो तयारीको अवस्था उहाँहरू हुनुहुन्छ। ऱ्यापिड रेस्पोन्स टिम पनि हरेक जिल्लामा तयारी छ, त्यसले आवश्यकताअनुसार चाहिँ सहजीकरण र व्यवस्थामा सहयोग गर्ने काम गर्ने गरी तयारी भएको छ। झाडापखाला, ज्वरो, टाउको दुख्ने लगायत समस्या देखिएमा तत्काल अस्पताल तथा स्वास्थ्य संस्थामा चिकित्सकले जान चिकित्सकले सुझाव दिएका छन्। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। अर्थ र विकास। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत जेठ 17-30 7 प्रदेशमा गरेको श्रमाधान रोजगार मेलामा 85,33,865 रुपियाँ खर्च भएको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज पत्रकार सम्मेलन गरी 93,06,000 बजेटको जोहो गरिएको भए पनि पूरा खर्च नभएको बताएको हो। श्रमाधान रोजगार मेलामा 17,921 रोजगारीका लागि आवेदन दिएका छन्। रोजगारदाताबाट 14,788 श्रमिकको माग भएको छ। मेलामा सरकारी, गैर सरकारी र निजी क्षेत्रसहितका 322 स्टल राखिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा आज समय अगावेको संसदीय निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान भइरहेको छ। यसपटकको निर्वाचनमा दोस्रो विश्वयुद्ध यता पहिलो पटक चरम दक्षिणपन्थी दल शक्तिको नजिक देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। मरिन ली पेन र जोर्डन बाडेलाको दल नेसनल ऱ्याली चुनावी मत सर्वेक्षणमा सबैभन्दा अगाडि देखिएको छ। यही जुन 9 भएको युरोपेली संसदको निर्वाचनमा आफ्नो गठबन्धनले नेसनल ऱ्यालीसँग भारी पराजय भोगेपछि राष्ट्रपति इम्यानुएल म्याक्रोले अप्रत्याशित रूपमा संसद भङ्ग गरी समय अगावै निर्वाचन आह्वान गर्नुभएको थियो। सोही अनुरूप संसदका सबै 577 सदस्यको चयनका लागि पहिलो चरणमा आज मतदान भइरहेको छ भने दोस्रो चरणमा जुलाई 7 मतदान हुनेछ। फ्रान्समा करिब 4,90,00,000 मतदाता रहेको र ठूलो सङ्ख्यामा मतदाताले आफ्नो मताधिकारको प्रयोग गर्ने अपेक्षा गरिएको छ। 577 सदस्यीय तल्लो सदन नेसनल एसेम्ब्लीमा बहुमतका लागि 289 सिट जित्नु आवश्यक छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।